यो वेलकम ब्याक टु म्यान रिभ्यू. आज चाहिँ म लियो ट्रेलरको रिभ्यू गर्न गइरहेको छु जुन चाहिँ हिजो भर्खर रिलिज भएको छ. सो विदाउट एनी फर्दर डु लेट्स बिगिन नाउ. लियोको लागि म अनाउन्समेन्ट डेदेखि नै इन्ट्रेस्टेड थिएँ, किनभने यो मुभीको डिरेक्टर लोकेश कनगराज हो र उहाँले बनाउनु भएको केसी र विक्रम मलाई एकदमै मन परेको थियो इन एभ्री एस्पेक्ट्स, र यसैले गर्दा होला मैले लियोबाट एक्सपेक्टेसन्स राखेको थिएँ. अब ट्रेलर आइसक्यो र वान वर्डमा डिस्क्राइब गर्ने हो भए फुल एक्सन प्याक्ड ट्रेलर भन्छु म चाहिँ. सुरुमा कुरा गर्ने हो भए त यसको सिनेमाटोग्राफीको बारेमा नै भन्छु म. यो ट्रेलरको सिनेमाटोग्राफी हेरेर हामीलाई फिल हुन्छ कि हामी कुनै साउथ मुभीको ट्रेलर होइन, कुनै हलिउड मुभीको ट्रेलर हेरिरहेको छौँ भने. विक्रमको सिनेमाटोग्राफीसँग यसको सिनेमाटोग्राफी कम्पेयर गर्ने हो भए एकदमै नै ठुलो डिफ्रेन्स नोटिस हुन्छ. सो सिनेमाटोग्राफीमा चाहिँ केही नराम्रो भन्न सकिँदैन. ट्रेलरमा हामीले धेरै सिनमा ब्लड एकदमै धेरै मात्रामा देख्छौँ जुन चाहिँ आई वाज नट एक्सपेक्टिङ इट टु बी दिस मच. अब हामीहरूले त यसको सेन्सरसिपले कट गरेको भर्जन मात्रै हेर्न पाउँछौँ, जहाँ चाहिँ म यति मात्रै होप गर्छु कि धेरै मेजर कट्सहरू नगरोस् र एकदमै राम्रो एक्सपिरियन्स दियोस्. पछि हामीहरूलाई स्यान्डी मास्टरको क्यारेक्टरसँग इन्ट्रोड्युस गराएको छ, जो चाहिँ एकदम साइको टाइपको मान्छे हुन् र त्यो क्यारेक्टरको एउटा फ्रेम देख्छौँ जहाँ चाहिँ त्यो सिरियल किलर स्माइल गरिरहेको हुन्छ, जसले यो इन्डिकेट गर्छ कि कतिको इभिल माइन्डसेट भएको मान्छे हो यो भनेर. अब बिजिएमको कुरा गर्ने हो भने बिजिएम पनि एकदमै क्याची छ र पुरै ट्रेलरभरि गुज बम्स टाइपको फिल दिन्छ हजुरहरू. अब कुरा गरौँ ट्रेलरको बेस्ट सर्ट्सहरू जुन चाहिँ मलाई पर्सनली एकदमै नै मन पर्यो. फर्स्टमा त कुरा गरौँ हाइना सर्ट. ट्रेलर आउनुभन्दा पहिला मुभीको VFX र CGI RRR मुभीको जस्तै छ भनेर रिपोर्ट्सहरू आएको थियो, र त्यो हाइनाको सर्ट हेरेर मलाई थोरै पनि लागेन कि त्यो CGI बनाएको भनेर. एकदमै नै रियलिजमको साथले बनाएको छ. अब अर्को बेस्ट सर्टको बारेमा कुरा गर्ने हो भए त्यो सर्ट चाहिँ हो जब पार्थीले हातमा नाइफ बोकेको हुन्छ, जुन चाहिँ पुरै ब्लडले कभर्ड हुन्छ, र त्यो हेरेर मलाई एकैछिनमा फिल भयो कि यो मुभी एउटा नर्मल मुभी मात्र होइन, पुरा ब्लडले भरेको मुभी हो भनेर. अब ब्लडको कुरा गरिसक्यो भने अर्को नि सर्ट ब्लड रिलेटेडै छ. यसमा नि तपाईँहरूले धेरै नै ब्लड देख्नुहुन्छ, र त्यो सर्ट चाहिँ हो पार्थीले ह्यामरले हानेको सर्ट. त्यो सर्ट हामीले लियोको फर्स्ट लुकमा पनि देखेका छौँ, र त्यही चिजलाई मोसनमा देख्दा एकदमै नै मजा आयो. अर्को बेस्ट सर्ट रहेको छ पार्थीको ट्रान्सफर्मेसन सिन र म्यान व्हाट अ सिन. डिरेक्टरले आई सर्ट लिनुभएको छ र 81 त्यो क्यारेक्टर नर्मली जस्तो बिहेभ गर्ने मान्छे हुन्छ त्योभन्दा एकदमै डिफ्रेन्ट मान्छेमा ट्रान्सफर्म हुन्छ, र यही सिनबाट अर्को BGM बज्न सुरु हुन्छ. ट्रेलरको सबभन्दा बेस्ट BGM लाग्यो मलाई चाहिँ. ट्रान्सफर्म भएको केही फ्रेम पछि हामीले देख्छौँ कि पार्थी एकदमै फ्रस्ट्रेट भएर कराइरहेको हुन्छ, र त्यहाँनिर हामीले नोटिस गर्न सक्छौँ कि विजयले कतिसम्मको एक्टिङ गर्न सक्छ भनेर. र फाइनलमा रहेको छ कार चेस सिक्वेन्स, जुन चाहिँ आई थिङ्क ट्रेलरको हाइलाइट पोइन्ट हो. त्यो सर्ट्सहरूको स्केल हेरेर म एकदमै सरप्राइज भएँ, र इन्स्टेन्टली मेरो माइन्डमा यही आयो कि जब यो सिक्वेन्स सिनेमा हलमा देख्छौँ हामी सबैले त्यो बेला चाहिँ कस्तो एम्बियन्स हुन्छ त्यहाँनिर भनेर. हामीले ट्रेलरको बिचमा एउटा सर्ट देख्छौँ कि पार्थी क्राउडको बिचमा हिँडिरहेको हुन्छ, र त्यो मोस्ट प्रोभेब्ली हाइना सिक्वेन्स पछि हो, किनभने यदि ट्रेलरको अनाउन्समेन्ट पोस्टर हेर्नुभयो भने त्यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ कि सर्टको पछाडि स्क्र्याच टाइपको मार्क छ, र त्यही सेम चिज त्यो सर्टमा पनि देख्न सक्छौँ. ट्रेलरको अलमोस्ट 95% त प्रेजेन्टको विजय देखाएको छ, जो चाहिँ पार्थी हो. र टाइटल कार्ड आइसकेपछि हामीले लियो दासलाई देख्छौँ, र यहाँनिर दुईवटा क्वेसन मात्रै आउँछ, कि त लियो एन्टनी दास र ह्यारोल दासको फ्यामिली मेम्बर थियो र केही मिसअन्डरस्ट्यान्डिङका कारणले पछि लियो एन्टनी दास र ह्यारोल दासबाट टाढा भएर आफ्नै लाइफ जिराछ भनेर. र अर्को चाहिँ मलाई पर्सनली लाग्छ कि मेबी डबल रोड हो भनेर, किनकि ट्रेलरको एउटा सिनमा हामीले देख्छौँ कि पार्थीले भनिरहेको हुन्छ यति त्यो म जस्तो देख्छ भए मेरो के गल्ती छ यसमा भनेर. र यो देखेर मलाई लाग्यो कि डबल रोल हो भनेर. अब आइएम प्रोबेब्ली रङ, किनभने मुभी आएको छैन र म यत्तिकै ट्रेलरको बेसिसमा भनिरहेको छु, प्लिज डोन्ट माइन्ड. र यति नै थियो लियोको ट्रेलरमा मेरो ओपिनियन. हजुरहरूलाई ट्रेलर कस्तो लाग्यो भनेर कमेन्ट गर्न सक्नुहुन्छ. एनिवेज थ्याङ्क्स फर वाचिङ दिस भिडियो. यस्तै नै भिडियो अपकमिङ डेजहरूमा आउँछ, र हेर्न चाहनुहुन्छ भए सब्सक्राइब गर्न नबिर्सिनु होला. यदि भिडियो मन परेमा लाइक र नमन परेमा डिसलाइक गर्न सक्नुहुन्छ, योर चोइस. सो या सी यु इन नेक्स्ट भिडियो. बाई बाई.